यो भाइरसको विषयमा षड्यन्त्र कहाँ के भनेर यसको पर्याप्त आधारहरू छ। 2015 मा टेड टक शोमा बिल गेट्सले के भनेको थियो भने आउने वर्षहरूमा चाहिँ अब भयावह रूपले महामारीको रूपमा भाइरसहरू अन्य रोगहरू आउँछन्। त्यो भाइरसले गर्दा मान्छेहरू मर्ने, अकालमा मर्ने, रोग लागेर मर्ने र सरकारहरू सक्दैन त्यसबाट निपट्नको लागि त्यसको पूर्व तयारी गर्ने भने र साथै के भनेको थियो भने त्यसको लागि हामी मिलिट्री प्रयोग गर्नुपर्छ भनेको थियो। अब मेडिकलको काममा मिलिट्रीको काम के? बिल गेट्स को हो त? उनी मेडिकलका मान्छे हो। उनलाई भविष्यवाणी कहाँबाट भयो कि महामारी आउँदैछ भन्ने कुरा? जर्मनका 1000 जना डाक्टरले किन भने कि कोरोना इज स्क्याम? त्यो न्युज म तपाईँलाई दिन्छु, त्यो देखाउनुहोस्। इटलीका डाक्टर विज्ञहरू, संसारका विज्ञहरू किन विद्रोह गरे? किन युरोपका युकेका जनताले विद्रोह गरे? इजरायलमा किन विद्रोह गरे? कि बिल गेट्सलाई किल गेट्स किन भने? मास्कको विषयमा विरोध गरे, तपाईँको सेनिटाइजरको विषय त्यसको बारेमा डब्ल्युएचओको विरोधमा। कोरोनाले मान्छे एकदमै कम सङ्ख्यामा मर्छ, त्यसलाई तपाईँ महाव्याधि घोषणा गर्ने, बिरामी नपरेकोलाई महामारी देखाएर भ्याक्सिन भनेको ठुलो प्रफिटेबल ट्रिलियन डलरको इन्डस्ट्री हो। भ्याक्सिन कोरोना भाइरस विरुद्धको भ्याक्सिन भन्ने कुनै पनि भ्याक्सिन यो मैले भनेको होइन, यो संसारका विज्ञहरूले भनेको छ कि 7.5 अरबको जनसङ्ख्या छ, 8 देखि 9 अरबसम्म हुन जान्छ 2020 सम्ममा। त्यसलाई नियन्त्रण गर्नको लागि के भन्छ रिप्रोडक्टिभ सिस्टम, हेल्थ केयर र तपाईँको भ्याक्सिनले 10 देखि 15% घटाउँछ भनेपछि मान्छे मार्छ। फेसबुकमा, ट्विटरमा, गुगलमा अनि युट्युबमा जुन तपाईँको कोरोना र भ्याक्सिनको विरुद्धमा बोल्दाखेरि जुन हटाइन्छ नि न्युज, कोलम्बियाको जर्नलिजमले त्यो कुराको खुलासा गरेको छ। त्यो खतरनाक षड्यन्त्रमा यिनीहरूले देशलाई जानी अनजानी फसाउँदैछ। त्यसको लागि पनि नेपाली जनता जाग्नुपर्छ। जनतालाई बचाउने काम गर्नुहोस्, पहिला कमसेकम खाना दिने काम गर्नुहोस्, बाँच्नसम्म त गर्नु पर्ने व्यवस्था, त्यो चाहिँ नगर्ने, उल्टा धाक धम्की प्रयोग गर्ने। जनता पनि कतिपय कुरामा अनुशासित हुनुपर्छ। तर सरकारको नियतै ठिक छैन भने जनता अनुशासित कहाँबाट हुन्छ? हाम्रा स्थानीय उत्पादन विस्थापित गरे युवा विदेशी, त्यहाँ उनीहरूको मृत्यु हुँदाखेरि त्यो लासमाथि कर असुल्ने सरकारले भलो गर्छ। 2 महिनामा भित्र हेर्नुहोस् यहाँ के हुन्छ। जनता भोकै जनता नि भोक पेटले जब आन्दोलन गर्छ यो व्यवस्था नै खाइदिन्छ। यतिखेर हामीसँग अभियन्ता सुरजित दत्त हुनुहुन्छ, यहाँलाई स्वागत छ। जय गोरखनाथ। अब यो कोरोनाको बारेमा चाहिँ विश्वमा नै 2 खेमामा जनताहरू विभाजन भएका छन्। एकतर्फी कोरोना छ, साँच्चीकै हो, यसले कोरोना लाग्ने बित्तिकै ज्यान जान्छ भन्ने खालका छन्। अरू चाहिँ कोरोना छ तर यो सामान्य रुगाखोकी जस्तो हो, लागेर पनि यो आफै स्वतः स्फूर्त यो निको हुन्छ। जति मान्छेको मृत्यु भएको छ यो चाहिँ अन्य रोगले हो भन्ने त्यो पक्ष र विपक्ष छन्। तपाईँ पनि यो कोरोना भन्ने चिज चाहिँ त्यति धेरै डेन्जर होइन, सरकारले भ्रम फैलाइरहेको छ अथवा WHO लगायत विश्व स्वास्थ्य सङ्गठन यस्तै किसिमको सङ्गठनहरूले चाहिँ यसलाई भ्रम छरेर तलमाथि गरिरहेको छ भनेर भनिराख्नु भएको छ। साँच्चीकै यो कोरोना के हो? नेपाली जनताहरूले यसलाई कसरी बुझ्ने, तपाईँहरूले कसरी बुझाइराख्नु भएको छ? कोरोना एउटा भाइरसको ग्रुपको फ्यामिलीको ग्रुप हो, त्यसलाई कोरोना भनिन्छ। त्योभित्र SARS-CoV-2 त्यसलाई नाम दिएको छ। श्वास प्रश्वास सम्बन्धी समस्याले गराउँछ हैन। अब अर्को कुरा के छ भने जुन तपाईँले भन्नुभयो कि 2 खेमा बाँडेको छ र सरकारले आतङ्क गरेको छ, मान्छे मर्ने नमर्ने हैन, कन्फ्युजन। तपाईँलाई योको जवाब कसरी आउँछ भने लकडाउनको 3 हप्ता अगाडि मैले भनेको थिएँ एउटा कार्यक्रममा, त्यो रेकर्डमै छ अहिले पनि मिडियामा, कि भारत अमेरिका लगायतका देशले 2020 मा नियोजित रूपले आर्थिक मन्दी ल्याउँदैछ र क्यासलेस ट्रान्जेक्सनको परियोजना ल्याउँदैछ। त्यो कुरा सत्य साबित भयो। 3 वर्ष अगाडि मैले बिल गेट्स एन्ड मेलिन्डा गेट्स फाउन्डेसनको विरुद्धमा उनीहरूको षड्यन्त्रको विषयमा र भ्याक्सिनको विषयमा मैले कुराहरू गरेको थिएँ, जुन अहिले संसारभरि नै ती कुरा उठिरहेको छ। पहिला बुझौँ कि यो भाइरसको विषयमा षड्यन्त्र कहाँ के भनेर यसको पर्याप्त आधारहरू छ। जस्तो 2015 मा टेड टक शोमा बिल गेट्सले के भनेको थियो भने आउने वर्षहरूमा चाहिँ अब भयावह रूपले महामारीको रूपमा भाइरसहरू अन्य रोगहरू आउँछन्। त्यो भाइरसले गर्दा मान्छेहरू मर्ने, अकालमा मर्ने, रोग लागेर मर्ने र सरकारहरू सक्दैन त्यसबाट निपट्नको लागि त्यसको पूर्व तयारी गर्ने भने र साथै के भनेको थियो भने त्यसको लागि हामी मिलिट्री प्रयोग गर्नुपर्छ भनेको थियो। मिलिटरी त्यो एकदम स्ट्यान्ड बाई हुन्छ, तिनीहरू मिलिट्री प्रयोग गर्नुपर्छ। अब मेडिकलको काममा मिलिट्रीको काम के है, तर यो प्रमाणित भइसकेको छ। र उनले चाहिँ हेल्थ आइडीको कुरा गर्नुभएको थियो। र अर्को शब्द के भन्नुभएको थियो भने एउटा वाक्य कि 7.5 अरबको जनसङ्ख्या छ, 8 देखि 9 अरबसम्म हुन जान्छ 2020 सम्ममा। त्यसलाई नियन्त्रण गर्नको लागि
के भन्छ रिप्रोडक्टिभ सिस्टम, हेल्थ केयर र तपाईँको भ्याक्सिनले 10 देखि 15% घटाउँछ भनेको छ। भनेपछि मान्छे मार्छ। भ्याक्सिनले मान्छे घटाउँछ भन्नुपर्छ, पपुलेसन घटाउँछ भनेपछि 10 देखि 15%। त्यो त रेकर्डेड छ, अहिले पनि त्यो त युट्युबमा अहिले पनि एभाइलेबल छ। र जानकारी गराउँ, उनका बुवा सिनियर बिल गेट्सले अमेरिका गभर्मेन्टसँग डिपोपुलेसन एजेन्डा अन्तर्गत काम गर्थ्यो। घटाउने जनसङ्ख्यालाई घटाउने परियोजनामा उनी काम गर्थे। त्यस्तै अमेरिकाका सुरक्षाका चिफ एकजना हेनरी किसिन्जर भन्ने धेरै पहिलाको कुरा हो। उनको एउटा रिपोर्ट छ, त्यो गुगलमा पनि पाइन्छ। त्यसमा के भन्थ्यो भने नेसनल सिक्युरिटी स्ट्राटेजी मेमोरेन्डम भन्ने एउटा परियोजना छ। त्यो अन्तर्गत तपाईँको विश्वको जनसङ्ख्या कसरी घटाउने भन्ने रिपोर्ट त्यहाँ दिएको छ। त्यो सार्वजनिक भइसकेको छ। त्यो भनेको नुनमा तपाईँको आयोडिन मिलाउने र एल्युमिनियम सिलिकेट भन्ने केमिकल मिलाएर जनसङ्ख्या घटाउँछ। कसरी? एल्युमिनियम सिलिकेट सिमेन्टलाई जम्न नदिने एउटा केमिकल रसायन हो। त्यो नुनमा मिसाइदिएको छ। नुनको प्याकेटमा कि त एल्युमिनियम सिलिकेट लेखेको हुन्छ, या त तपाईँको 3टा कोडको हुन्छ, जुन तपाईँको जति पनि नुनहरू जुन छ नि जम्दैन नि, एकदम तपाईँको मजाले पाउडर जस्तो छ नि, फुर्र गर्छ, त्यो एकदम खुल्ला खालको छ नि। त्यो एल्युमिनियम सिलिकेट मिलाएको कारणले त्यो गर्दा त्यो नजमेको हो, ढिक्का नभएको नुन चाहिँ हो। जुन समाजमा जुन देशमा ती नुन प्रयोग गरेको छ, 25% युवालाई नपुग्छ तर 30% महिलालाई चाहिँ बाँझो बनाएको छ र इन्फर्टिलिटी, र जसको कारणले गर्दा आइभीएफ सेन्टर, विदेशी परियोजनामा चलेको आइभी सेन्टरबाट बच्चा उत्पादन, कृत्रिम गर्भाधान जुन छ त्यो परियोजना अन्तर्गत हो। र त्यो जुन बच्चा उत्पादन हुन्छ, पहिला हाम्रो संस्कारमा के थियो भने 16वटा संस्कार थिए हाम्रो ग्रन्थ अनुसार। त्यसमा तपाईँको गर्भ संस्कार भन्ने थियो। यो देशलाई, यो राष्ट्रलाई कस्तो खालको बच्चा चाहिन्छ भनेर त्यही अनुसार प्लानिङ गर्थे, त्यसको विज्ञान त्यो थियो। अनि ठ्याक्कै तिनीहरूले के गर्छ भने अहिले कस्तो बच्चा बनाइदिएछ भने बच्चा कि त कार्टुन हेर्न बिजी, कि त मोबाइल गेम खेल्नमा बिजी, कि त तपाईँको त्यसले चाहिँ अन्य टिकटक सिकटक यताउति सोसल साइटमा बिजी। त्यो त समयअनुसार परिवर्तन भएको होइन र एडभान्समेन्टमा गएको होइन र समाज। टिकटकले कसरी एडभान्स गरेको छ? जुन समाज हाम्रो जुन सेलिब्रिटीहरू कपडा लगाएर छोपेर हिँड्थे, एउटा फोटो खिच्न नमाने 30 वर्ष अगाडि, अहिले पछि छाडा भन्छन्। छाडा भन्ने कि के भन्दा आफै विचार गर्नुहोस् त्यो कुरा। टिकटकमा जुन भिडियोहरू आउँछन्, घरको कोठाको सारा भित्रको उनले लगाउने छोटा लुगा लाउने ठिक बेठिक आफ्नो ठाउँमा छ, तर त्यतातिर अल्झेको छ। र त्यस्तै कृत्रिम गर्भाधानबाट जुन बच्चा बनाउँछन्, त्यो भनेको त्यो बच्चा कस्तो खालको हुने भन्ने उनीहरूको मोडालिटी, त्यो विज्ञान उनीहरूसँग छ। त्यो अन्तर्गत हामीलाई जिएमओ सिड मन्सान्टोको थ्रुबाट र हाइब्रिड सिड, केमिकल फर्टिलाइजर प्रयोग गरेर त्यो बिउ हामीले खुवाएर हामी यो समाज कस्तो बलात्कारी बन्ने, हिंसक बन्ने अथवा एकदम बुद्धिहीन बन्ने, सृजनता मर्ने खालको कुरा प्रयोग गरेछ। त्यस्तै अमेरिकाको मोटी वर्गका व्यापारीको परियोजना अन्तर्गत उनीहरूले पानीमा चाहिँ केमिकल जुन छ नि, यो क्लोरिन र ब्लिचिङ पाउडर मिलाउँछ। त्यो गलत हो भनेर भन्न जाँदाखेरि डल्लासको कार्यक्रममा जन एफ केनेडी राष्ट्रपति मारिए। त्यसैले गर्दा यी तिनीहरूको एजेन्डा अन्तर्गत संसारलाई अब एउटै नियममा, अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई प्रयोग गरेर एउटै नियममा बाँध्ने त्यही अन्तर्गतको एजेन्डा हो। कोरोना बिमारी लाग्छ, मान्छे मर्छ पनि। अब मान्छे कस्तो मर्छ भने कुनै पनि रोग लाग्दा हाम्रो कतिवटा रोग लाग्छ, हाम्रो जिउमा अलरेडी जर्म सेल्सहरू छन्, ट्रिलियन जर्म सेल्स छन्। जब तपाईँको इम्युन पावर घट्छ, रोगसँग लड्ने क्षमता घट्छ, आत्मबल घट्छ, अनि मात्रै चाहिँ जर्म्सहरू एक्टिभ हुन्छ। र जब दबाई दिइन्छ, चाहे तपाईँको स्थानीय पद्धति होस्, प्राकृतिक पद्धति होस् या वेस्टर्न मेडिसिन होस्, त्यो दबाई दिएपछि बडीले रेस्पोन्स गर्दैन, त्यहाँ पनि फरक पर्छ। त्यसैले गर्दा रोग त्यहाँ छ, समस्या छैन, तर के कुरा हो भने मृत्युदर कति त? जुन रोगले तपाईँको मृत्युदर, महामारी जसको सङ्क्रमण बढी छ त्यसमा मृत्युदर कम हुन्छ, जसको सङ्क्रमण दर कम हुन्छ त्यसको मृत्युदर धेरै हुन्छ, यो मेडिकल डाटाले भन्छ। त्यस्तै यसको मृत्युदर त कम छ, तर लकडाउन गरेर हामीले जुन बन्धक बनाइदिएको छ नागरिकलाई, यसको विरुद्धको लडाइँ। जस्तो तपाईँ लकडाउन गर्नुभयो, पहिलो फेजको लकडाउन त फेलियर देखियो नि त। अपनाउनु पर्ने जुन तपाईँको सतर्कता त्यो अपनाउनु भएन। पर्यटन मन्त्री योगेश भट्टराई भन्छ यो कोरोना फ्री जोन हो, के लकडाउनको केही हप्ता अगाडि यहाँ सबैलाई छिराउनु पर्छ, पर्यटन ल्याउनु पर्छ भन्ने उहाँले, अनि केही हप्तापछि लकडाउन गर्ने भनेपछि यो कति ठुलो इम्याचुर्ड काम हो। त्यसो त्यही अनुसार अहिले पनि म्याचुर्ड काम गर्छ मलाई त लागेन। त्यतिखेरै सीमालाई सिल गरिदियो भए, अन्तर्राष्ट्रिय हवाई यात्रालाई सिल गरिदियो भए के हुन्थ्यो र देशको आन्तरिक भित्र खुल्ला राख्न सकिन्थ्यो नि जिल्ला जिल्लामा। त लकडाउन चाहिँ खोल्नुपर्छ, सोसल डिस्टेन्स मेन्टेन गरेर जीवनलाई साधारण पार्नुपर्छ, सामान्य जीवनमा फर्किनुपर्छ र अपनाउनु पर्ने सतर्कताहरू अपनाउनु पर्छ। त्यसमा नागरिक पनि जिम्मेदार हुनुपर्छ। नागरिकलाई हेर्छु त हतार हुन्छ, हरेक कुरामा लाइनमा एकदम हतार हुन्छ,
मेन्टेन गरेको धेरै कुरा छैन। जस्तो सफाइको कुरामा न्युजिल्यान्डमा हरेक वर्ष जुन सङ्ख्यामा मरिन्छ 15 देखि 17,000 वर्ष 17,000 मान्छे फ्लूले हात मात्रै सफाइ गर्न थालेपछि त्यहाँ 3,000 मान्छे मात्रै 17,000बाट 17 देखि 3,000 मात्रै मान्छे मरे हातको सफाइले पर इयरको होइन पर इयर हो डाटा भन्दैछु एउटा सिजनमा। त्यस्तै तपाईँको हामीले सफाइको बस्ने कुरा अनि तपाईँको प्राकृतिक खाने कुरा। तर हामी खाँदैछौँ के अघि मैले भने कि रोग लाग्ने मुख्य कारणमध्ये एउटा हाम्रो बडीको पीएच भ्यालु बिग्रिनु, आत्मबल घट्नु, रोग प्रतिरोधक क्षमता घट्नु, इम्युन पावर घट्नु के घटाउँछ यहाँ अहिलेको व्यवस्थाले। कोरोनाले मान्छे एकदमै कम सङ्ख्यामा मर्छ त्यसलाई तपाईँ महाव्याधि घोषणा गर्ने। तर जन हपकिन्स रिपोर्ट इन्स्टिट्युटको रिपोर्ट अनुसार क्यान्सर लगायतका अन्य अन्य रोगले नेपालमा कति मान्छे मर्छ, विश्वमा कति मान्छे मर्छ त्यो डाटा हेर्ने हो भने त त्यो रोग लाग्ने कारण के छन् त्यो विषयमा त चुप लागेर बस्छ। तेस्रो ठुलो कारण मृत्यु हुने भनेको एडिआर हो, एडभर्स ड्रग रिएक्सन। एलोपेथी मेडिसिन खाएर मान्छेहरू मरेछ, त्यसको साइड इफेक्ट होला पछि हस्पिटलको ट्रिटमेन्टको पर्याप्त ट्रिटमेन्ट नगरेर, राइट ट्रिटमेन्ट नगरेर ओभरडोज भएर यो कुरा त एडिआरले भनेको छ, मैले भनेको कुरा होइन। त्यो विषयमा खोइ क्यान्सर लागेर मान्छे जयथा बेचेर पनि मान्छेको ज्यान बचाउन सकेन। किडनीको डायलाइसिसको समस्या हेर्नुहोस् यहाँ कति छ किडनीको बिमारी। प्रधानमन्त्री जस्तै सबै त भाग्यवान छैन नि यहाँ त किडनी फेर्ने इलाज गर्ने दान गरेर पानी खुवाउँदा दान हुने देश पानी बिग्छ। उहाँ करोडको पानी पिउनुहुन्छ, नेपाली जनता कुन पानी पिउँदैछ? एसिडिक पानी पिउँदैछ, जाडोको पानी। त्यसैले हाम्रो बडीमा अल्कलाइन मात्रा घटेर एसिडिक मात्रा बढेपछि के हुन्छ भने रोग लाग्छ। त्यही त तपाईँहरू म सकिहाल्छु। रेस्पिरेटरी इन्जाइम र क्यान्सरमा नोबेल पुरस्कार जितेका डाक्टर ओटोले के भन्नुभएछ भने जब हाम्रो बडी एसिडिक हुन्छ, अक्सिजनको मात्रा कम हुन्छ बडीमा अनि तपाईँको बडी एसिडिक भएर बिमार हुन्छ, क्यान्सर लाग्छ, विभिन्न रोग लाग्छ। बिमार बडीलाई चेक गर्दा एसिडिक भेटिएको छ। त्यसैले एसिडिक वातावरणबाट हामी बस्नु पर्यो। वातावरणमा त जम्मा जम्मी अक्सिजन 21% हुनुपर्ने, तर अहिले सहरमा 14% छ, गाउँमा 17% छ। कम रुख र पोल्युसनले गर्दा प्लास्टिक जम्मा गरेर हामी जलाउँछौँ, हामीलाई थाहा छैन त्यसको असर के हुन्छ। टायर जलाउँछौँ, कुगाठहरू जलाउँछौँ, अगरबत्ती जुन बाँसको त्यो बाल्छौँ र माछा मासु, ब्रोइलरको अन्डा, लेयरको मासु, खसीहरू जुन तपाईँको फार्मिङ गरेको खसी त्यसलाई केमिकलले हुर्काएको हुन्छन्, जुन केमिकलले हुर्काएको माछा हुन्छन्, केमिकलले उत्पादन गरेका फलफुल र हाइब्रिड फुड्सहरू जम्स के भन्छ अन्नहरू हुन्छन्, पेस्टिसाइड युज गरेका फलफुल हुन्छन्, अन्न हुन्छन्। त्यो खाएर के भइरहेछ त? जाँड रक्सी खाएर के हुन्छ? गुट्का खाएर के हुन्छन्? खैनी खाएर के हुन्छन्? मदिरा खाएर के हुन्छन्? त्यो कुरा खोइ रोक्नुभयो। इम्युन पावर बढाउनको लागि तपाईँको दिनहुँ 1 घन्टा वाक गर्नै पर्छ। त्यसले बिटा एन्डोर्फिन्स भन्ने हर्मोन सिक्रेसन गर्छ जसले तपाईँको मुडलाई राम्रो गर्छ, आत्मबल बढाउँछ। पहिलो कुरा अक्सिजनको लेभल बडीमा बढाएपछि त्यसले अझै 20% बढी अक्सिजन तान्छ। दोस्रो कुरा पानीमा के मिलाएको छ? केमिकल। त्यो पानी मात्रै शुद्ध खायो भने 50% यो देशको अस्पताल बन्द हुन जान्छ। नुन तपाईँको एल्युमिनियम सिलिकेट मिलाएको छ, त्यो हामी खाइरहेछौँ। हामी बिरे नुन खानुपर्ने ठाउँमा यज्ञ गर्दाखेरि त्यसमा के प्रयोग हुन्छ कुराहरू, शुद्ध कुराहरू जुन हुन्छ नि, त्यही यज्ञ हाम्रो जठर अग्निभित्र छ, त्यही पर शुद्ध खानुपर्छ हामीले। त्यस्तै चिनी तपाईँको कोकेनभन्दा 8 टाइम्स बढी त्यो नसालु हुन्छ, एडिक्सन त्यसमा हुन्छ। तर 5 टाइम्स तपाईँको डेथ रेट हाई छ त्यसमा। चिनी यति खतरनाक छ, तर त्यो लिगल छ यहाँ यो देशमा। एल्युमिनियमको भाँडा, स्टिलको भाँडामा, कुकरमा खाना पकाउनु हुँदैन, त्यसमा सबै न्युट्रिसन भ्यालु घट्छ। त्यो तपाईँको के भन्छ यति विषादी छ भनेर त्यो भनेछ। हाम्रो परम्परामा कहिले पनि थिएन कुरा, तर त्यो कुरालाई स्थापित कानुन मान्दछ। यो कुरामा सरकारले ध्यान दिएन, एक कुरा। दोस्रो कुरा तपाईँको अन्य अहिले लकडाउनले जुन दैनिक रूपमा मान्छेको जीवनस्तरमा जुन एउटा असर परेको छ नि, कतिपय मजदुरहरूको रोजगारी खोसियो, सामान्य सानसानो व्यापारीको रोजगारी खोसियो, उसले खाने कसरी, भाडा तिर्ने कसरी, ब्याङ्कको ब्याज तिर्ने कसरी, किस्ता तिर्ने कसरी, त्यो विषयको लागि राज्यले खोइ एड्रेस गरेको छ। राज्यका संयन्त्रका केही व्यक्तिहरू वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO यो देशको हाम्रो आफ्नो मौलिक सिस्टम छ कि छैन, उनीहरू हिजो जुन प्रवक्ताले जुन तपाईँको धम्कीपूर्ण एउटा भाषा बोले, वो स्वास्थ्य मन्त्रालयको प्रवक्ताले एउटा टेलिभिजनमा कि असंलग्न मान्छेहरू, कोरोनाको मेडिकल सेक्टरभन्दा बाहिरका मान्छेहरू यो विषयमा बोल्छ भने कानुन लगाएर पनि यिनीहरू थुन्नुपर्छ भन्नुभएको छ। लोकतन्त्र कारबाही गर्नुपर्छ। यो धम्की लोकतन्त्रमा धम्की होइन, यो लोकतन्त्र हो, यो माफिया तन्त्र हो। हाम्रो देश यदि वर्ल्ड हेल्थ अर्गनाइजेसन जबकि केटो भन्ने एउटा संस्था छ, CATO, त्यो संस्था वाशिङटनमा छ, तिनले WHO को बारेमा सारा नाली बेलुनको किताबमा छापिसकेका छन् धेरै वर्ष। पोजिटिभ कि नेगेटिभ एकदम पुरा यसको विरुद्धमा। केही विदेशी औषधि कम्पनीका लागि यो काम गर्ने संस्था हो।
उनले WHO यसले विभिन्न देशमा पोलिसी बनाउँछ, त्यहाँ देशको कर्मचारी नेतालाई दलालहरूलाई किनेर भत्ता दिएर प्रलोभन दिएर तिनको फाइदा गराएर उनले आफ्नो दबाई बेचाउनको लागि आफ्नो पोलिसी बनाउनको लागि एक खालको यिनीहरूलाई इन्फ्लुएन्स गर्छ र ती देशका मौलिक केटो भन्ने संस्था अर्गनाइजेसन CATO त्यसले चाहिँ के गर्छ? त्यसले चाहिँ तपाईँको WHO को बारे सारा नालीबेलीहरू खोलिसकेको छ। तिमीलाई त्यसको काम चाहिँ के थियो त? त्यसको नालीबेली खोल्नु मात्र कि अर्को त्यसको पनि आफ्नै काम छ? तिनले कुन संस्था के प्रयोजनका लागि यिनीहरू खडा गरेछन्, अमेरिकाले, युरोपले, ठुल्ठुला पुँजीपतिहरूले र कसरी अरू देशलाई ठग्छ। जस्तो अनुदान यो देशमा आउँछ, यो देशमा 1 करोड अनुदान आयो भने त्यसको साटो उसले कति बढी लान्छ, कसरी झुक्क्याउँछ भन्ने कुरा। जस्तो तपाईँले एउटा मोबाइल किन्नुभयो, तपाईँले फर्स्ट मोबाइल किन्दा मानु 10,000 मा किन्नुभयो, त्यतिखेर मोबाइल सुनको दाम कति थियो? तिनीहरूले सुन जम्मा गर्ने अनि तपाईँ हामी त्यस्ता कुराहरू युज गर्न जुनको प्रयोजनै छैन। मोबाइलको प्रयोजन के छ? हामीले त्यसले हामीले के उपलब्धि गर्यौँ? प्रयोजन छ लेटेस्ट टेक्नोलोजी, त्यसको हामी सदुपयोग कति गर्यो भन्ने कुरा हो। र केही वर्षपछि त्यो मोबाइलको मूल्य हुँदैन, डिस्ट्रोय हुन्छ होइन। र हाम्रो सारा डाटाहरू उनीहरू कलेक्सन गर्छन्, हामी कुन मानसिकतामा बाँचिरहेछौँ, के गर्दैछौँ, तर त्यो निगरानी हुन्छ। दोस्रो कुरा तपाईँको यी देशमा जति पोलिसीहरू मन्त्रालयहरू बनाउँछ त्यो सबै वर्ल्ड हेल्थ अर्गनाइजेसन, IMF, वर्ल्ड ब्याङ्क, WTO, तपाईँको युनेस्को, UN, गाभी यिनीहरूले बनाउँछ। यदि यो नेपाल सरकारको, नेपाली जनताको सरकार हो भने यहाँका मौलिकताको, यहाँको प्राथमिकता के हो, यहाँको रिसोर्स के हो, त्यो अनुसार बनाउनु पर्ने नि। अनि के भन्नु उहाँले एलोपेथी मतलब WHO गाइडलाइन हामी फलो नगरेहरूलाई कारवाही गर्छ भन्नुभएको नि। एलोपेथी मेडिसिन खडा भएको जन्मेको कति वर्ष भयो? मुस्किलले 200 वर्ष। 30 वर्ष अगाडि नेपाली जनताले दबाई कति खान्थे, कतिवटा रोग देखा परेको थियो। तर आज हरेक नेपाली जनताको घर घरमा छुट्टा-छुट्टी औषधिको बट्टा छ। कसरी आयो कुरा? यो कुरा चिन्ताको कुरा होइन। चिकित्सा गराउँदाखेरि जै जथा बिग्छ, मान्छे बाँच्दैन, अस्पतालका मालिकहरू कष्टाउँछ। त्यही त तपाईँले अघि भनिहाल्नु। अनि एकछिनमा जोडेँ यो अर्को महत्त्वपूर्ण कुरा, ती औषधि कम्पनीका मालिकहरूले मोटाइरहेका छन्, अन्तर्राष्ट्रिय औषधि कम्पनी मालिकहरू तिनका हिसाबले षड्यन्त्र गरेर बनाउँछन्। यदि तपाईँको हाम्रा पिता पुर्खा यदि यहाँ 200 वर्ष अगाडि तपाईँको हाम्रो त यहाँ कति वर्ष आएको छ, 50 वर्ष पनि भएको छ नेपालमा एलोपेथी मेडिसिन आएको। लाखौँ वर्षको नेपालको इतिहास, यो पृथ्वीको इतिहास, ती मान्छेहरू कसरी बाँचे? पक्कै पनि उनको मौलिक पक्कै चिकित्सा पद्धति थियो, जडीबुटी थियो, आफ्नै उत्पादन थियो, त्यसले बाँचेको थियो, त्यसलाई विस्थापित गर्ने नयाँ षड्यन्त्र हो। र अर्को महत्त्वपूर्ण, अरू रोगहरूले मर्छन् संसारभरि धेरै मान्छे, त्यसलाई वास्ता छैन, त्यो विषयलाई के कारणले मर्छ भन्ने वास्ता छैन। किडनी किन ड्यामेज हुन्छ, मुटु किन खराब हुन्छ, क्यान्सर किन लाग्छ, के कारण हो भने त्यो कुरा गर्दैन, त्यही कुरालाई झन् थप्छ त्यो प्रयोजनहरू। तर यस्ता कुरा किन हुन्छ भने तपाईँ बिरामी भएपछि दबाई खानुहुन्छ, बिरामी नपरेकोलाई महामारी देखाएर भ्याक्सिन भनेको ठुलो प्रफिटेबल ट्रिलियन डलरको इन्डस्ट्री हो। भ्याक्सिन कोरोना भाइरस विरुद्धको भ्याक्सिन भन्ने कुनै पनि भ्याक्सिन यो मैले भनेको होइन, यो संसारका विज्ञहरूले भनेको छ। बिल एन्ड मेलिन्डा गेट्सले जब भारतमा र अफ्रिकामा पोलियोको के भ्याक्सिनहरू बाँडे नि चलाए, त्यहाँ हजारौँ मान्छे मरेछन्, लाखौँ मान्छे मरेछन्, त्यहाँ बिरामी भएछन्। त्यो विषयमा मुद्दा उठ्दाखेरि सरकारलाई किनेर, संस्थालाई किनेर त्यो कुरा दबाइए। टेक्सासको युनिभर्सिटीमा एउटा तपाईँको कार्यक्रममा अन्य प्रसङ्गमा बिल गेट्सले कुरा गर्दा तपाईँ जस्तै एकजना युवा महिला पत्रकारले बिल गेट्सलाई सोधे, उनी खोज पत्रकार पनि हुन्, कि तपाईँको कारणले गर्दा यति मान्छे मरेछन् यो देशमा, यसको भनाइ के छ भन्दाखेरि उनी आत्तिए। उनी चस्मा खोल्ने, लाउने स्पष्ट जवाब दिन सक्नुभयो, पसिना पुस्ने त्यस्तै हालत भयो उनको। त्यसैले उनका विषयमा उनी 1 दर्जनभन्दा बढी औषधि कम्पनीका मालिक हुन्, उनको लगानी छ भनेर। अब जस्तो तपाईँले अघि भन्नुभयो नि, यो जुन कोरोना भाइरस छन चाहिँ छ तर सामान्य छ, तर यसलाई अतिरञ्जित बनाइएको छ, यसमा चाहिँ चलखेल छ, घुसपेट छ, पैसाको लेनदेन छ भन्नुभयो। अब बिल गेट्सले भनेको कुराहरू पनि जनसङ्ख्या घटाउने, यति मर्ने भनेर तपाईँले अघि त्यो जुन भन्नुभयो, यो त संयोग पनि हुनसक्छ। उहाँको एउटा बिजनेस हो, बिजनेस भएपछि मेडिकलको पनि त बिजनेस गर्न जो सक्नुहुन्छ नि उहाँले, होइन? त्यसलाई हामीले कसरी जोड्ने त त्यो तपाईँले भने जस्तै? म अघि आर्मीको कुरा गरेको थिएँ नि, बिल गेट्सले आर्मीको प्रयोग गर्नुपर्छ। इजरायलको राष्ट्र पत्रिका द टाइम्स अफ इजरायलमा मोसादले के लेखेको छ भने एउटा आर्टिकल, हामीले राजनीतिक मुद्दाहरू धेरै ह्यान्डलिङ गऱ्यौँ, यो पहिलो यस्तो खालको मुद्दा हामीले भेटेछौँ जसमा भेन्टिलेटरको व्यवस्थापन, N95 मास्कको व्यवस्थापन, डेड बडीको व्यवस्थापन गर्ने जिम्मेदारी पहिलोचोटि पाएका छौँ। इजरायली आर्मी मिलिट्री इन्टेलिजेन्सको 81st टेक्निकल युनिटका चिफले के भन्छ भने यस्ता खालका मुद्दा विषय हामीले पहिलोचोटि पाएका छौँ। यो संजोग होइन। बिल गेट्स को हो त? उनी मेडिकलका मान्छे हो, उनलाई भविष्यवाणी कहाँबाट भए कि महामारी आउँदैछ भन्ने कुरा कसरी भयो उनलाई? जस्तो PCR टेस्ट छ,
पिसिआर टेस्ट ठिक हो कि बेठिक हो म यस विषयमा केही भन्दिनँ। पिसिआर टेस्ट हुनुपर्छ आन्दोलन गर्नलाई प्रधानमन्त्रीले भेट्छन्, रविन्द्र मिश्रले भेट्छन्, अरू नेताहरूले भेट्छन्। तर हामी जुन मुद्दा उठाउँदैछौँ हाम्रो मुद्दा के हो भने लकडाउन गर्नुहोस्, हामीले समस्या छैन। तर नागरिकको समस्या, खानेको समस्या, दैनिकी समस्या जुन छ, घरबाट समस्या तिर्ने समस्या छ, ऋण तिर्ने समस्या, त्यो एड्रेस गर्नु परेको परेन। तर यो अवसरमा सरकारले भ्रष्टाचार गरिरहेछ, त्यो त सबैको संलग्न छ। हाम्रो मुद्दा यो कि यथार्थमा रहेर सरकारले काम गर्नुपर्छ। तर हामी जस्तो अभियन्तालाई धम्कीपूर्ण शब्द भनेपछि यो त स्पष्ट छ कि कसका लागि काम गरिरहेछन्। सिङ्गो सरकार तपाईँको भ्रष्टाचारमा छैनन्। केही मुठीभरका व्यापारी, मुठीभरका कर्मचारी र मुठीभरका तपाईँको सरकारका मान्छेहरूले चाहिँ यो विदेशी मुठीभरका व्यापारीहरूका पक्षमा यो एनजिओ, आइएनजिओ र अन्तर्राष्ट्रिय संस्थाकोलाई प्रयोग गरेर संसारका केही देशहरूमा आफ्नो नियम लादेर हाम्रो मौलिकतालाई बिर्साएर हाम्रो अधिकारलाई। एउटा कुरा भन्नुहोस् त, यो कम्युनिस्ट पार्टीहरूले हिजो गाली गरेको होइन अमेरिकालाई, साम्राज्यवाद भनेर, भारतलाई विस्तार भनेर, अनि त्यही साम्राज्यवादीको पैसा चाहिन्छ, एमसिसीको पैसा चाहिन्छ यहाँ भन्नेहरू चाहिँ यहाँ हाम्रो पक्षमा, जनताको पक्षमा काम गर्छ होला त। त्यही व्यापारीहरूको कुरा गर्छौँ। ती व्यापारीहरू एन्ड्रु कार्नेगी, नेल्सन रकफेलर, जेपी मोर्गन, डेभिड रसेल 1912मा 14 अप्रिल 1912मा टाइटनिक डुब्यो। त्यो टाइटनिकको कथा 1898मा लेखियो। जुन ठाउँमा डुबे, नर्थ अटलान्टिकको तपाईँको त्यो ठाउँको नाम भन्छु म, न्यू फाउन्डल्यान्डदेखि 400 नटिकल माइलमा डुब्छ भनेर टाइटनिक रेक अफ टाइटन भनेर 1898मा लेखेको किताब छ। 1912मा के हुन्छ, 1912मा 14 अप्रिलमा त्यो टाइटनिक डुबे। त्यहाँ त्यही ठाउँमा डुबे, त्यही टाइममा, त्यही लोकेसनमा सबै कुरा मिलेको छ। यो संजोगको, यो प्लटिङ हो, सेटिङ हो, पुरै प्लटिङ पहिले गरेर सेटिङ गरेको। अब अर्को कुरा, किन प्रसङ्ग निकालेँ मैले? वुहानको ल्याबबाट, चाइनाबाट आएको छ कोरोना भाइरस। यही होइन कुरा मिडियामा आएको, डोनाल्ड ट्रम्पले पनि त्यही भनौँ, चाइनिज भाइरस भनौँ। यो किन निकाल्यो भने फेडरल रिजर्भ ब्याङ्क जुन संसारका सबै केन्द्रीय ब्याङ्कहरूलाई जुन कन्ट्रोल गरेको छ यिनीहरूले, यिनका मालिकहरू त्यही व्यापारीहरू, जेपी मोर्गनहरू। त्यही जेपी मोर्गनले फेडरल रिजर्भ ब्याङ्क खडा गर्न खोज्दाखेरि चाहिँ तिनका विपक्षमा 3 जना व्यापारी थिए। उनका नाम तपाईँको बेन्जामिन गोचेनिन, इसा स्ट्रेस र ज्याकब एस्टर। उनीहरूले यो फेडरल रिजर्भ ब्याङ्कको तरिका गलत भन्दाखेरि पछि के गर्यो भने 1912मा जुन टाइटनिक गयो नि त्यो अटलान्टिकमा एउटा यात्रामा, सारा तिनका जुन विरोधीहरू थिए, व्यापारिक प्रतिद्वन्दीहरूलाई त्यहाँ इलाइट फ्यामिलीहरूलाई बसाए। उनी आफू पनि जाने कुरा गरे, तर त्यो दिन उनी गएन। र तपाईँको जहाज पनि फेरिए, त्यो ओलम्पिक भन्ने पुरानो थोत्रे जहाजलाई त्यसको कोडहरू सारेर त्यसको अलिकति रङ रूप चेन्ज गरेर त्यो जहाज पठाएर त्यहाँ ठोकेर मारे। तिनलाई मारियो उनीहरूलाई 14 अप्रिल 1912मा। 23 डिसेम्बर 1913मा तपाईँको फेडरल रिजर्भ ब्याङ्क स्थापित भयो। त्यही व्यापारीहरूले अब्राहम लिङ्कनलाई मारे कि जब उनीहरूले विरोध गरे कि फेडरल रिजर्भ ब्याङ्कलाई गभर्मेन्ट कन्ट्रोलमा ल्याउनुपर्छ। अहिले पनि त्यो गभर्मेन्ट कन्ट्रोलमा छैन। नोट छाप्छ, तेल किन्छ, त्यसमा त्यसरी सब संसारलाई ठगिरहेको छ। किनभने त्यही व्यापारीहरूले जन केनेडीले मारे, पानीमा क्लोरिन मिलाउँछ भनेर यो औषधि कम्पनीका मालिकहरू यिनीहरू नै हुन्, इन्सुरेन्स कम्पनीका मालिक यिनीहरू नै हुन्, तपाईँको खनिजका मालिक यिनीहरू नै हुन्, मोन्सान्टोको कम्पनीका मालिक यिनीहरू नै हुन्, हतियार कम्पनीका मालिक यिनीहरू नै हुन्। गद्दाफीलाई मारे, सद्दामलाई मारे, सिरियामा एट्याक गरे, संसारमा यिनीहरूले तपाईँको मालीमा एट्याक गरे यिनीहरूले आतङ्कवादको नाममा, खानीहरूमा, चाइनिज प्रोजेक्टहरूमा। हो, मैले जोड्न खोजेको टाइटनिक घटना तपाईँको जुन एउटा किताबको अहिले आयो नि, द आइज अफ डेमोक्रेट, यो डार्कनेस भनेर 1981मा जुन एउटा रेस्पिरेटरी डिजिजको महामारी गरेर लेखेको थिएँ नि, त्यसमा के लेखेको थिएँ, वुहान 400का नामले कोरोना भाइरसको नाम दिएको छ। यो प्लटिङ हो, पहिले प्लटिङ। जस्तो तपाईँले भने जस्तो षड्यन्त्र, यो आर्थिक बन्दीको लागि र जसले यो षड्यन्त्र सेटिङ गरिरहेका छन् तिनीहरू चाहिँ लाभको लागि यस्तो हो भने विश्व नै एकचोटि कसरी झुकिन पुग्यो? हुन त अहिले त विरोधहरू जनाइरहेका छन्, विश्व नै एकचोटि झुकियो कसरी? विश्वका ती देशहरूमा विद्रोह भयो जहाँ लकडाउन गरे। विश्वका धेरै देशहरू छ जसले लकडाउन गरेका छैनन्, जहाँ कोरोना शब्द लिनलाई जरिवाना लाग्छ, जहाँ मास्क लगाउन जरिवाना लाग्छ। यस्तो पनि देशहरू छन्। तर त्यही देशहरू, अरू देशहरूमा मास्क लगाए जरिवाना आउँछ। मास्क लगाइएन भने जरिवाना आउँछ। अर्को कुरा, तपाईँ एक ठाउँबाट अर्को ठाउँ जानुहोस्, तपाईँले पिसिआर टेस्ट गर्नु पर्यो। र पिसिआर टेस्टको बारे भन्छु, ब्रिटिस मेडिकल जर्नलमा द स्क्रिनिङ इन्डस्ट्री भनेर एउटा आर्टिकल छ, त्यहाँ गएर हेर्नुहोस्। यो टेस्टहरू जति पनि मेडिकल टेस्टहरू छ,
यसको षड्यन्त्रको बारे त्यसमा सबै कुरा खोलिदिएको छ, म लामो जान चाहन्न। त्यसैले त्यही त्यो आर्टिकल पढेर विज्ञहरूले बुझौँ कि यो स्क्रिनिङ ठिक हो कि ठिक होइन। संसारका धेरै विज्ञहरूले PCR टेस्टको बारे सवाल उठाइसकेका छन्। जब जब टेस्ट गर्छ सङ्ख्या बढिन्छ। अस्ट्रेलियाको घटना भन्छु, बीबीसीमा छापेको छ, म तपाईँलाई रिपोर्ट पनि दिन्छु। 28 वर्ष महिला पर्थ भन्ने ठाउँमा आफ्नो घर जान लाग्दाखेरि, अस्ट्रेलियाको पर्थमा सिस्टम के त्यहाँ छ भने अहिले जति दिन देशमा लगाएको छ, तपाईँ पहिला PCR टेस्ट गर्नुहोस्, नेगेटिभ आयो भने फ्लाइटमा चढेर जानुहोस्। त्यो आफ्नो सहरमा पुगेपछि तपाईँ क्वारेन्टाइन बस्नुपर्छ होटलमा आफ्नो खर्चले। नेपालमा पनि त्यही नियम छ। तिनी लुकेर ट्रकमा गए, साथी गाउँ बस्यो, उसलाई पक्रेर 6 महिना थुनिदिएछ। त्यो त न्युजमा आएको कुरा हो। 6 महिना न्युजिल्यान्ड 6 महिनाको लागि उहाँलाई कारवाही जेल घोषणा गरेको छ। न्युजिल्यान्डका मेडिकल डिपार्टमेन्टका डेपुटी डाइरेक्टरले के भनेछ भने, हो हामीले फोर्सफुल्ली कतिपय मान्छेलाई क्वारेन्टाइनमा हालेका छौँ। अस्ट्रेलियामा के भन्छ, यदि भ्याक्सिन लाउँदैन भने तपाईँ घरमा बस्नु, घरबाट निस्किन पाउनुहुन्न। घरबाट बाहिर निस्किनको लागि तपाईँ क्यासलेस ट्रान्जेक्सन गर्नुपर्छ। त्यो भनेको बडीमा चिप्स लाउनु पर्यो। अब एटिएम पनि होइन, डेबिट कार्ड पनि होइन, त्यही चिप्स तपाईँको नेसनल आइडी हुन्छ, त्यही चिप्सले तपाईँको स्क्यानिङ गरेर तपाईँको पेमेन्ट हुन्छ। अथवा र साथसाथै इन्सुरेन्स हुनुपर्छ र PCR टेस्टको सर्टिफिकेट हुनुपर्छ, अनि मात्रै तपाईँ सरकारी सेवा सुविधा र यात्रा गर्न पाउनुहुन्छ। यो देशमा पनि लाग्यो भने आश्चर्य मान्नु पर्दैन। कसको लागि काम गर्दैछ? त्यही पाकिस्तानको प्रधानमन्त्री के भनौँ, चाइनाले लकडाउन गर्यो, उनसँग व्यवस्था छ, घर घरमा पुऱ्याए। हामी त 25% भन्दा बढी मान्छे गरिबीमा मुनि छौँ। हामी यो गर्न सक्दैनौँ व्यवस्था। हामीसँग जति लिमिटेड रिसोर्स छ त्यही अनुसार हामी काम गर्ने। धेरै देशहरूसँग गरेछन् त्यस्तो कुरा। र फेसबुकमा, ट्विटरमा, गुगलमा अनि युट्युबमा जुन तपाईँको कोरोना र भ्याक्सिनको विरुद्धमा बोल्दाखेरि जुन हटाइन्छ नि न्युज, कोलम्बियाको जर्नलिजमले त्यो कुराको खुलासा गरेको छ। र बेलारुसको चिफ राष्ट्र सरकारले भनेन वर्ल्ड ब्याङ्कले पैसा अफर गर भनेर, लकडाउन गर भनेर, पैसा उनीहरू मानेन। नेपालकै पैसा लिएर लकडाउन गरेर हामी दुःख दिइरहेछ। लकडाउनको बेला गाडी किन्ने, कतिवटा गाडी किनेका छन्, कार्पेट बिछाउने, अनि के भन्छ लकडाउनको लागि सुरक्षाको नाममा सर्वपालनलाई 72 करोड, अनि सर्वपालनलाई 72 करोड। योभन्दा लाजमर्दो घटना त्यहाँ मान्छे खान सकेका छैनन्। र यो देशको जनता पनि हेर्नुहोस्, संस्थाले खाना खुवाउँदैछ, त्यहाँ गएर खाना खाने, दिनभर घरमा गएर तास खेल्ने। केही व्यक्ति त्यता पनि छन्, बाटोमा उत्रिँदैन। अब कसरी उत्रिँदैन? नेतृत्वविहीन नेतृत्व आउँछ। त्यसैले यो कुरा हामीले बुझ्नुहोस्। 1000 जनाभन्दा यहाँका विज्ञहरू यहाँको एउटा कुरा जोडेँ म जोडेँ। यहाँका मन्त्रालय के भन्छ, यो के एकदम महामारी हो। जर्मनका 1000 जना डक्टरले किन भने कि कोरोना स्क्याम, त्यो न्युज म तपाईँलाई दिन्छु, त्यो देखाउनुहोस्। इटलीका डक्टर विज्ञहरू, संसारका विज्ञहरू किन विद्रोह गरे? किन युरोपका युकेका जनताले विद्रोह गरे? इजरायलमा किन विद्रोह गरे? कि बिल गेट्सलाई किल गेट्स किन भने मास्कको विषयमा विरोध गरे? तपाईँको सेनिटाइजरको PCR टेस्टको बारेमा WHO को विरोधमा मास्कको विषय कुरा गर्छु। तपाईँ श्वास लिँदाखेरि 250 देखि 350 ppm कार्बन डाइअक्साइड जान्छ भित्र। मास्क लगाएर फ्यालेको सासलाई पुनः सास लिँदाखेरि 8400 ppm जान्छ कार्बन डाइअक्साइड भित्र। र रेस्पिरेटरी इन्जाइम र क्यान्सरमा नोबेल पुरस्कार पाएका डाक्टर ओटोले भन्नुभएको छ, बिमार बडीहरू एसिडिक हुन्छ। अक्सिजन प्रपर गएन भने, पर्याप्त आवश्यक मात्रामा गयो भने त्यो pH भ्यालु हाम्रो एसिडिक हुन जान्छ अनि रोग लाग्छ, क्यान्सर लाग्छ। अक्सिजन पर्याप्त मात्रामा गयो भने इम्युन पावर बढ्छ, बडीको टक्सिन्सहरू निकाल्छ, फ्री रेडिकल्सहरू निकाल्छ। अनि तपाईँ फ्यालेको फ्री रेडिकल्स तपाईँले पुनः लिँदै हुन्छ भने के हुन्छ? त्यसो आफै प्रश्न चाहिँ नि। अनि मास्क वुहानको ल्याबबाट, यत्रो हाइटेक ल्याबबाट निस्केको भाइरस मास्कले चेक छ, आफैमा कन्ट्रोभर्सी हुने कुरा। सर पछिल्लो समय चाहिँ यो लकडाउन हुनुभन्दा अगाडि नेपालमा कोरोना भाइरस आउला जस्तोको समयमा जति पनि डाक्टरहरूले बोल्थे कोरोना भनेको चाहिँ सामान्य हो। एकजना रमेश आचार्य पनि हुनुहुन्छ चाइनाको वुहानबाट, जुन ठाउँमा चाहिँ सेन्टर थियो कोरोना सङ्क्रमितहरूको, त्यहाँ उपचार गरेर आउनुभएको थियो। उहाँले भन्नुभएको थियो मास्क साक्स लगाउनु पर्ने आवश्यक नै छैन, किन लगाइरह्यो होला भन्ने कुराहरू पनि गर्नुभएको थियो। र कोरोना चाहिँ सामान्य रूपमा लिनुपर्छ हामीले भन्नु थियो। अहिले उहाँहरूको बोली फेरिएको छ। किन यो अवस्था फेरिएर, वातावरण फेरिएर भयो हो कि? अब यो कुरा त उहाँले जान्नु, कि त उहाँले सरकारबाट दबाब दिनु सकेन, दबाब दिएको होला उहाँले जान्नु। तर के चाहिँ चुनौती छ भने, जस्तो मास्क लगाउने कुरामा जो मान्छे इन्फेक्टेड छ उनलाई कसैले भेट्न जान्छ भने 2 जना मास्क तत्काल लगाउनु, सफाइको कुरा चाहिँ मेन्टेन गर्नु, हाइजेनिक खानेकुरा खानुपर्छ, घाम पर्याप्त मात्रामा जिउमा लाउनुपर्छ। तर चुनौती यहाँ अर्को के छ भने यो कोरोना SARS-CoV-2 हुन्छ, यसले आफ्नो गुणधर्म बदलिरहेको छ। डक्टर मेडिकल फ्रेटर्निटीलाई त्यो चाहिँ चुनौती हो। फेरि यसको म्युटेसन यो भइरहेछ, बारम्बार म्युटेट भइरहेछ।
यो चाहिँ चुनौती हो र भ्याक्सिन आएर सबैको समाधान गर्छ भने ती विद्वानहरूले विज्ञहरूले के भन्दछ भने यदि यसले म्युटेसन गरिरहेछ भने चेन्ज गरिरहेछ भने आफूलाई यो भाइरसले भ्याक्सिन कसरी काम गर्छ र भ्याक्सिन बनाउने कम्पनीले के भन्छ भने हतारमा यदि हामी बनायो भने यो भ्याक्सिनको साइड इफेक्टको जिम्मा हामी लिन्नौँ त्यो उहाँहरूले भनिसक्नु भयो। तपाईँलाई रिपोर्ट दिन्छु त्यसलाई देखाउनुहोस् त्यहाँ त्यो अन्तर्राष्ट्रिय न्युजमा आएको रिपोर्ट हो मेन स्ट्रिम मिडियामा आउँदैन। हामी भ्याक्सिन चाहिँ बनाउँछौँ तर भ्याक्सिनले साइड इफेक्ट तलमाथि भयो भने हामी जिम्मेवार छैनौँ। हामी त्यो सर्टमा भ्याक्सिन बनाउनु फेरि अहिलेको यहाँ स्वास्थ्य मन्त्रालयका प्रवक्ताले भनिसके भ्याक्सिन नआएसम्म लकडाउन र निषेधाज्ञाको विकल्पै छैन भन्नुभएको छ। त्यति मात्र कहाँ र 20,119 बालबालिकामाथि पाटन अस्पतालले टाइफाइडको भ्याक्सिन परीक्षण गरेको होइन। कुन परिवारलाई सोधे कुन बाबुआमालाई सोधे तिनीहरूले परीक्षण गर्न पाउँछ जिम्मेवारी को लिन्छ? त्यो त यहाँको न्युजमा पनि छापेर बोलेको होइन। मैले फर्स्ट टाइम त्यसको भिडियो पनि निकालेको थिएँ द न्यू इङ्ल्यान्ड जर्नल र अक्सफोर्ड युनिभर्सिटीको न्युजमा मैले पढेपछि थाहा पाएर मैले निकालेको यो नेपालको समाचार पछि आएको मैले बोलेपछि मैले एउटा अनलाइनमा बोलेपछि पछि अरू मिडियाले त्यो जोडेको थियो। जुन कुरा मैले भ्याक्सिन खराब हो बिलियन मेलिन्डा गेट्सको यो एजेन्डै खराब होइन भनेर 3 वर्ष अगाडि भ्याक्सिनमा के मिलाइन्छ भन्नुहोस् त? त्यो कुरा भन्न सक्छ कुनै डाक्टरले कुनै विज्ञले? कसरी बनाइन्छ? सबै कुरा त भन्दै तपाईँलाई एउटा उदाहरण दिउँ। स्विडेनमा H1N1 भन्ने भाइरसलाई चाहिँ स्वाइन फ्लू भन्दै तिनीहरूले पछि के थाहा पाए त एउटा जुन डक्टरले त्यसलाई स्थापित गरेको थिए उनको उपनाम दिएको छ डक्टर फ्लू भनेर। उनलाई जेलमा छ उनी मान्छे। उनी स्वीकार गरेछन् जुन टाइमिफ्लू बनाउने कम्पनी छन् उनीसँग 10,000 डलर खाएर मैले यसलाई स्थापित गरेको र टेस्ट किट पनि त्यही कम्पनीले बनाएको थियो जुन कुनै पनि संस्थाबाट मान्यता प्राप्त छैन। अर्को हेपाटाइटिस बी को इन्जेक्सन तपाईँको भ्याक्सिन जुन छ नि यो नेपालको बालबालिकालाई लगाइयो। याद गर्नुहोस् एक समय लगाइयो सबै छापछापी नेपालको आर्मीले पनि लगाइएको छ जुन अपरेसनमा थियो माओवादी सङ्गठनको कुरा गर्दैछु। भारतमा पनि लगाइयो अरू विभिन्न देशमा लगाइयो। भारतको एउटा संस्थाले मुद्दा हालिदियो सुप्रिम कोर्टमा अनि रोक्यो त्यहाँ र पछि के देखियो भने त्यो लगाउने बालबालिकामा 18 देखि 30% बालिकाहरूमा चाहिँ ल्युकोस एरिथमेटोसिस भन्ने एउटा रोग लाग्छ जुन तपाईँको आफै रोगसँग लड्ने क्षमता तपाईँको आफ्नै माथि एट्याक गर्छ। त्यसको कुनै इलाज छैन। स्टेरोइड खानुपर्छ स्टेरोइड लङ टर्म खानुपर्छ। लङ टर्म स्टेरोइड खाएपछि तपाईँको अर्गन ड्यामेज हुन्छ भनेर मेडिकल फ्याटर्निटीले अस्वीकार गर्न सक्दैन। भनेपछि भ्याक्सिनले के गर्छ भन्ने कुरा त अटिजम भन्ने एउटा बिमारी छ। अहिलेका युवाहरू नेपाली युवाहरू अहिले हाम्रो कोरोनाको विषय विरुद्ध जुन छ नि भ्रम चिर्नका लागि धेरै हजारौँ नेपाली युवाहरूले अन्तर्राष्ट्रिय न्युज अथेन्टिक न्युजहरूलाई सोसल कोरोनाको विरुद्धमा तपाईँहरूले अभियान चलाइराख्नु भएको छ जे अहिले भ्रम फैलाइरहेको छ मान्छेमा मानसिक तनाव दिइरहेको छ। कोरोनाले भन्दा यसले चाहिँ मान्छेहरूको मृत्यु दर भइरहेको छ। यो कोरोनाले यति धेरै मर्दैन थियो भनिराख्नु भएको छ। जे जुन रोग धेरै फैलिन्छ त्यसले त्यसको मृत्यु दर कम हुन्छ र जुन रोग धेरै मर्छ त्यो धेरै सङ्क्रमण कम हुन्छ भन्नुभयो। अब हिजो मात्र स्वास्थ्य मन्त्रालयका प्रवक्ताले भन्नुभयो यो चाहिँ भ्रम छर्दै हिँडिरहेका छन्। यो चाहिँ जडीबुटीदेखि लिएर यो प्राकृतिक चिकित्सकका डाक्टरहरू व्यक्तिहरूले चाहिँ भ्रम छर्दै हिँडिरहेका छन्। यी व्यक्तिहरूलाई चाहिँ सरकारले कानुन बमोजिम थुनेर कारबाही गर्नुपर्छ भनेर भन्नुभएको छ। साँच्चै के हो तपाईँहरू भ्रम छर्दै हिँडिराख्नु भएको छ? पहिलो कुरा त यो जुन भाषा छ नि यो अपराधीले बोल्ने भाषा हो। माफियाले दिने धम्की हो र यस्ता धम्कीमा कोही पनि डर्नेवाला छैन। यो भ्रम नहुनुहोस्। कस्ता कस्ता देशका तानाशाहरू हटे यिनका त आउने पुस्ताले यिनीहरूलाई गाली गर्छन्। जब एउटा कुनै जन्मिन्छ त्यस्ता अनि यिनै माफियाहरूको पुस्ता 2-4 पुस्ता आउँछन् कोही तिनीहरू गाली गर्छन्। कस्तो थियो हाम्रो पूर्वज भनेर यस्ता माफिया। लोकतान्त्रिक देश PCR टेस्ट गर्नुपर्छ भन्ने आन्दोलन गर्नलाई चाहिँ प्रधानमन्त्रीदेखि सबै भेट्ने। हामी कोरोना भ्रम भनेका छैनौँ। कोरोना रोग छ त्यसलाई अतिरञ्जित गरेर भयावह रिङटोन सिङटोनमा राखेर एकदम प्रचार अतिबाजी गरेर एउटा मनोविज्ञान डरको बनाएर यसको नाममा भ्रष्टाचार गर्ने पल्केकाहरू यिनका दाना पेटमा लात पर्न गएछ त्यस गर्न नपाउनै भनेर डरले यिनीहरू यो गरेको छ। यदि यो लोकतान्त्रिक सरकारका कर्मचारी हुन् भने नेता हुन् भने लोकतान्त्रिक पद्धति छ भने हामीले बसेर कुरा गरौँ नि त। हामी पनि त गलत हुन सक्छौँ। त्यही त तपाईँहरूलाई चाहिँ यो हामी त जडीबुटी औषधिका माफियाहरू पनि भन्ने उहाँले शब्द प्रयोग गर्नु ए बाबा WHO ले त स्थानीय तपाईँको पद्धतिले विस्थापित गरेको होइन उत्पादनदेखि लिएर पद्धतिलाई। अनि तिनका दलाल यो डलर खाने दलालहरू त अनुहारको नेपाली जस्तो त अनुहारको नेपाली जस्तो त दलालहरू यिनीहरू त माफिया। म त बारम्बार भन्थेँ यिनीहरू त CIA बाट चलेको एजेन्टहरू। जुन देशका सरकारले कम्युनिस्ट सरकारले विरोध गर्थ्यो अमेरिकाको साम्राज्यवाद भनेर तिनैको पैसाले MCC को पैसाले विकास गर्ने तर्क दिन्छन्। तपाईँ अरू बाँकी केही कुरा गर्ने यो MCC गर्न पनि खतरनाक कुरा हो। यो त्यही अहिले तपाईँहरूको जस्तो अब तपाईँहरू यदि कञ्चनी हुनुहुन्छ भने तपाईँहरूको समूहमा
यो जडीबुटी हाम्रो समूहको होइन। जडीबुटी प्राकृतिक चिकित्सकका केही माफियाहरू पनि तपाईँहरूसँग घुलमेलमा भएको छन् कि भन्नु खोज्छ नि उहाँले त्यो सङ्केत पनि हुनसक्छ नि। पहिलो कुरा के बुझौँ, हामी कोरोनाको विरुद्धमा छैनौँ। कोरोना भाइरस विरुद्ध अथवा त्यसको उपचार गर्नुपर्छ भन्ने मात्र लागिरहेको होइन, कोही छैन त्यस्तो कुरा। के छ भने जुन बिरामीहरू कोरोना लागे कुनै चिकित्सा गरेर छैन त्यो कसरी ठिक भयो, त्यो सङ्ख्या त ठुलो छ। भाइरसको अहिलेसम्म कुनै इलाज छैन, तिनीहरू कसरी ठिक भयो? अनि भ्याक्सिन बनाउनु कुरा गर्छ। भ्याक्सिन बनाउनु कम्पनीले भनिसकेको छ हामी जिम्मेदारी लिन उसको साइड इफेक्ट, अनि त्यही भ्याक्सिनलाई यिनीहरू प्रमोट गर्छ। के भन्नुहोस् भने संसारका गरिब देशहरूलाई तिनका खनिज लुट्नका लागि त्यहाँका युवाहरूलाई त्यहाँ रोजगारीबाट विस्थापित गरेर विदेश पठाउने, विद्यार्थीको नाममा कमाउने नाममा विदेश पठाउने, महँगा महँगा सामान किनेर जीवनस्तर ठुलो आफ्नो सम्पन्न चाह देखाएर भ्रममा पारेर पैसा कमाउन भोटबाजी गर्ने र तिनीहरूको सृजनता मारेर यहाँ फन्डिङ गरेर आफ्नो परियोजना लादेर आफ्नो स्वार्थ पुरा गर्ने यो समूहको एजेन्टहरू सरकारमा बसिरहेछ। यिनीहरूको जुन नाफा छ नि त्यो नाफा यिनीहरूको जुन ब्रह्मलुट जुन अहिले तपाईँको कोरोनाको नाममा जुन यिनीहरू ब्रह्मलुट गर्दैछन्, कार्पेट किन्ने, गाडी किन्ने, यो ब्रह्मलुटको विरुद्ध यो लकडाउन लम्बिन्छ, लामो जान्छन्। WHO को साइन्टिफिक चिफले के भन्छ भने यो 2022-23सम्म जान सक्छ। कतिले भन्छ भ्याक्सिन जबसम्म आउँदैन तबसम्म हुन सक्दैन। बिल गेट्सले के भन्छ भ्याक्सिन आए पनि 2 वर्ष हेर्नुपर्छ। यो के हो? मान्छे बाँचेको थिएन हो। तपाईँहरूले भने कहिले चिरफार हुन्छ त यो भ्रमबाट जनताहरू कसरी उम्किने त? जनता कहाँ छ यहाँ? पार्टीका ठन्डा बोकेको छ। तपाईँले भने जस्तै साँच्चीकै पीडामा परेका जनताहरू भन्नु खोइ त। आज व्यापारी साना ठुला व्यापारी 8 लाख जति 8 देखि 10 लाख व्यापारी छन् नेपालमा, तिनका माथामा काम गर्ने कर्मचारीहरू छन्। खोइ त कहाँबाट दिन्छन् पेमेन्ट? ब्याङ्कको ब्याज कहाँबाट तिर्छन्? किस्ता कहाँबाट तिर्छन्? निलामी हुन्छन् कहाँबाट तिर्छन्? खाना पाएको छन् खोइ त? यिनीहरू अहिले पनि पार्टीको झन्डाको मुनि छन्। न यो देशमा विपक्षी छन्। हामी बोल्नुपर्ने आवश्यक थियो। विपक्षी छैन यो देशमा, मृत अवस्थामा छ। विपक्षी त महामारी भनेर हिँडिरहेका छन्। त्यही त विपक्षी सबै मिलेका छन्। जसरी MCCमा तपाईँको MCC परियोजनामा सारा पार्टीहरू मिलेको थिए, त्यस्तै कोरोनाको महाव्याधिमा यसलाई नियोजित रूपले प्रोपागन्डा बनाएर विदेशी अनुदानलाई लुट्ने, चर्को करले उठाएको करको जुन पैसा छ त्यो पैसामा मोज गर्ने र विदेशी एजेन्डा अन्तर्गत हामीलाई गरिब पारेर घुँडा टेकाएर विश्वको एउटा संसारको एउटै गभर्मेन्ट हुनुपर्छ, त्यो अन्तर्गत वन अर्डर वर्ल्ड भन्छ, त्यो अन्तर्गत यो देशलाई त्यहाँ गाभ्न खोजेछ यिनीहरूले। त्यो खतरनाक षड्यन्त्रमा यिनीहरूले देशलाई जानी अनजानी फसाउँदैछ। त्यसको लागि पनि नेपाली जनता जाग्नुपर्छ। यति खतरनाक खेल हुँदैछ। त्यसैले तत्काल पैसा त कमाइन्छ होला, तर यिनीहरूको अस्तित्व पनि मेटिन्छ। हामी मात्रै के भन्छ भने लकडाउन खोल्नुपर्छ। लकडाउन गर्नुहोस्, तर नागरिकलाई त खाना दिनु पऱ्यो नि त, बाँच्ने अवस्था दिनु पऱ्यो नि त। घर भाडा तिरेको छैन, घरपट्टिले किचकिच गर्दैछ, खोइ त्यो एड्रेस गरेको त्यो कुरा? तपाईँले बिजुलीको बिल खोइ बिना गरेको, तपाईँले अन्य कुराहरू खोइ बिना गरेको, कर त उठाउँदै हुन्छ तपाईँ त्यही हिसाबले। तपाईँको सेता हात्तीहरू, प्रदेशका सांसदहरू, सङ्घीय सांसदहरू, कर्मचारीहरू जुन निकम्माहरू छन् तिनीहरू केही काम सामान्य बेला त जनताको काम नगर्नेहरू, तिनका लागि इर्केका लागि किन खर्च गर्दै हुन्छ? त्यो खर्च गाडी किन्नुपर्ने आवश्यक के? त्यो कटौती गरेर त किन सहयोग नगरेको? दिन रात अवरात्र पुलिसहरू खटिरहेका छन्, प्रहरी नेपाल प्रहरी, तिनको तलब बढेको छ कहिले पनि? तिनका भत्ताहरू बढेका छन्, घटिरहेछ अरे। तिनका स्वास्थ्यमाथि भोलि हुने असरबारे खोइ त? यो त नेपाल सरकारको लागि अवसर के हो भने जसरी लकडाउन नाकाबन्दी गर्दाखेरि राजा वीरेन्द्रको टाइममा नाकाबन्दी हुँदाखेरि तपाईँको त्यतिखेर हामीलाई त्यति असर परेन। के भन्छ राजा महेन्द्रको टाइममा नाकाबन्दी गरेर असर परेन, तर केही वर्ष अगाडि नाकाबन्दी हुँदा असर पर्यो। किन असर पर्यो? हामी विदेशीमाथि आश्रित छौँ, परमनिर्भर छौँ। हो, यो लकडाउनको अवसरमा जति कुखाद्यहरू छ, प्याकेटको खानेकुरा, विदेशी खानेकुरा, आयात हुने कुरा जति आयात गर्थ्यो सबै बन्द गरिदियो। जाँड, रक्सी, मुर्गा, कुखुरा पालन सालन यता जति छ यो विदेशबाट आउने सबैलाई बन्द गरिदियो। प्याकेट खाना सबै बन्द गरिदियो। स्थानीय किसानलाई अनुदान दिएर स्थानीय बिउमा आधारित उत्पादन ऋतु अनुसार के खानुपर्ने, यहाँका स्थानीय पद्धति, हाम्रो चिकित्सा पद्धति के थियो, त्यसलाई बढावा दिएर हामी आत्मनिर्भर हुने यो सुवर्ण मौका हो गभर्मेन्टले। तर हुन चल्दैछन् WHO भनेको अन्तर्राष्ट्रिय मुठीभरका कम्पनीहरूका उनी एजेन्ट हो, अनि त्यसका एजेन्टहरू यिनीहरू हो। डलर भत्ता खानेहरू चाहिँ यो षड्यन्त्र यहाँ छ।
चाँडै नेपाली जनताले बुझ्नुपर्ने छ यसबारे होइन। बुझ्दैन नेपाली जनता बुझेको भए नेपाली जनता मात्रै हेर्नुहोस्, यो त यस्तो वीर गोर्खालीको देश जहाँ 100 विभूति जन्मे र ती विभूतिको विरुद्ध ती इतिहासका सम्मान के भन्छ गौरवपूर्ण इतिहासका विरुद्ध यही पार्टीहरूले लागेको होइन, त्यही पार्टीलाई बोकेको एक जनताहरू होइन। विदेशबाट आयातित शब्द सिद्धान्त ज्ञानलाई ल्याएर थप्ने, जातको नाममा धर्मको नाममा एजेन्डा बनाएर, भाषाको नाममा क्षेत्रको भाषा नाममा, लिङ्गको नाममा, बालबालिकाको अधिकारको नाममा, महिला एकाधिकारको नाममा, एकल महिला अधिकारको नाममा अनि युवा पुस्ता भन्ने यस्ता एजेन्डा ल्याएर विभाजन सबलाई गरिदिएको छ अनि आफ्नो एजेन्डा खडा गर्दैछन्। अनि त्यसलाई नेपाली जनता साथ दिएको होइन, कसले भोट दिएको नै। चुनावमा भोटमा पैसा कसले लिन्छ? नेपाली जनता होइन। कार्यकर्ता बिना पैसाको परिचालितै हुँदैन। अनि त्यो सरकारसँग तपाईँ के आश गर्नुहुन्छ? एमसीको पैसाले विकास हुने तर्क दिने कम्युनिस्ट सरकार, कोरोनाको पैसाले कोरोनाको लकडाउनको लागि लकडाउनमा गर्नलाई पैसा लिएको छैन भने कसरी मान्ने हामी? बेलायतबाट त भनिसक्यो, उता गरिसकेको कुरा। तिनीहरूले कति शक्ति कति प्रयोग। हेर्नुहोस्, विश्वमा यी व्यापारीको लागि संसार भनेको एउटा बजार हो। नेपाल जस्तो देशहरूलाई टेरिटोरी मान्छ उनीहरूले, देश मान्दैन। हामीले भ्रम यो डेमोक्रेसी जुन देखाउँछ हाट बजार जस्तो उनीहरूको सामान बिक्नु पर्यो, हामी चाहिँ भेड बाख्रा जस्तो। हाम्रो त मूल्य त्यो पनि छैन, नेपाली जनताको मूल्य त्यो पनि छैन। नेपाली जनता जागेन भने हुन त एउटा कुरा हेर्नुहोस्, हामी अभियन्ता सचेत गराउँदैछौँ सरकारलाई, तपाईँहरूले जनतालाई बचाउने काम गर्नुहोस्, पहिला कमसेकम खाना दिने काम गर्नुहोस्, बाँच्नसम्म त गर्नु पर्ने व्यवस्था, त्यो चाहिँ नगर्ने, उल्टा धाक धम्की प्रयोग गर्ने। जनता पनि कतिपय कुरामा अनुशासित हुनुपर्छ। तर सरकारको नियतै ठिक छैन भने जनता अनुशासित कहाँबाट हुन्छ? स्वास्थ्य मन्त्रालयको प्रवक्तालाई म चुनौती दिन्छु, तपाईँ यदि लोकतान्त्रिक सरकारको कर्मचारी हो भने हामीलाई बोलाउनुहोस्, हामी त्योबाट गरौँ। हामी पनि साइन्टिफिक एभिडेन्सहरू दिन्छौँ। युरोपमा, बर्लिनमा, युके, लन्डनमा लाखौँ जनता के को लागि आन्दोलन गरे? उनीहरूलाई के लाग्छ भने यो अहिले पनि 2046 सालको जनता हुन् किन? यो टिकटकमा फेसबुकमा यिनीहरू मस्त छन् भनेर बुझेछन् यिनीहरूले। त्यस्तो होइन। युवाहरू सचेत भइसकेका छन्, व्यापक त्यो गरिरहेछन्। अर्को जानकारी गरौँ, तपाईँ हाम्रो फेसबुकमा हार्दिक श्रद्धाञ्जली जति आउँथ्यो नि लकडाउनभन्दा पहिला सामान्य अवस्थामा, अहिले आउँछ कम छ नि। तपाईँले मृत्युदरको एउटा रिपोर्ट बताउँदै सुनाउन चाहे। जब संसारमा मेडिकल फ्याटर्निटीले आन्दोलन गरे, त्यो ठाउँमा, त्यो सहरमा, त्यो जिल्लामा मृत्युदर मान्छेको घटे। जस्तो 3 महिनाको लागि तपाईँको सस्केचुअन क्यानाडामा तपाईँको 3 महिनाको लागि मेडिकल फ्याटर्निटीहरूले आन्दोलन गर्दा त्यहाँ मृत्युदर घटे, बढ्नु परेमा उल्टो घटे। कोलम्बियामा त्यस्तै भए, मृत्युदर घटे डक्टरहरू आन्दोलन गर्दाखेरि। लस एन्जलस काउन्टीमा तपाईँको आन्दोलन गरे मेडिकलको फ्याटर्निटीले, मृत्युदर घटे। इजरायलमा आन्दोलन गरे, घटे। र इजरायलमा कफिन छ नि, लास राख्ने डब्बा, त्यो डब्बाको कम्पनीले के भने सरकारलाई हामी त्यसलाई पैसा दिन्छौँ, यिनीहरूको माग पुरा गर, हाम्रो व्यापार घट्यो भनेर। यो त न्युजमा आएको कुरा हो। डब्लिनमा पनि त्यस्तै भयो। यो अडिट रिपोर्टले के देखाउँछ भने जब मेडिकल फ्याटर्निटी आन्दोलनमा गए तब मान्छे मरे, कम मरे। र जन हपकिन इन्स्टिट्युटबाट के रिपोर्टले के बताउँछ, तेस्रो ठुलो मान्छे मर्ने कारण एडिआर हो, एडभर्स ड्रग रिएक्सन। र अर्को सुन्नुहोस्, हाम्रा स्थानीय उत्पादन विस्थापित गरे युवा विदेशी, त्यहाँ उनीहरूको मृत्यु हुँदाखेरि त्यो लासमाथि कर असुल्ने सरकारले भलो गर्छ? आश गर्नुहुन्छ? हो, हामीले आन्दोलन गर्नै पर्दैन। हामी सरकारलाई खचिँदैछौँ, हामी सरकारलाई भन्दैछौँ, हामी उनीहरूलाई आह्वान होइन खचिँदैछौँ कि तपाईँहरू कमसेकम यो कुरा एड्रेस गर्नुहोस्, यी विषयवस्तुहरू एड्रेस गर्नुहोस्, बसौँ। तर उनीहरू धम्कीपूर्ण गर्दैछ, ल हामी चुप लागेर बस्दिउँला एकछिन। 2 महिनामा भित्र हेर्नुहोस् यहाँ के हुन्छ। जनता भोकै जनता नि, भोक पेटले जब आन्दोलन गर्छ यो व्यवस्था नै खाइदिन्छ। यो कहाँ भाग्छ यिनीहरू चाहिँ? कस्ता तमासा त इतिहास मेटिएका छन्, कहाँ जान्छन् यिनीहरू? यो कुरा नबोल्नु। त्यसैले तपाईँहरू हामीसँग वार्ता गर्नुहोस्, हामी वार्ता गर्न तयार छौँ। र के कुरामा हामी कन्फ्लिक्ट छौँ, तपाईँहरू के कुरामा चुक्नुभएको छ, वार्ता गरौँ न। लोकतन्त्रको सरकार भने यो लोकतान्त्रिक व्यवस्थामा जनताको सुन्ने कि नसुन्ने, त्यति मात्रै कुरा हो। ठिक छ, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। जय गोरखनाथ। जय गुरु गोरखनाथ।